अब हामीले त्यो समालोचना गरोस् भनेर हामी कुनै पनि पर्खाइमा हामी हुँदैनौँ. हाम्रो सिर्जना जबसम्म आफूलाई पाइरहन्छ त्यो हामी दिइरहनु पर्छ. पहिला चाहिँ उहिले चाहिँ अब त्यसो भन्थे नि त, किनभने समालोचकहरूले लेखिदियो पछि चाहिँ आफ्नो गल्ती कहाँ रहेछ भन्ने देखिन्छ भनेर भनिन्थ्यो. अनि मलाई कतिजना समालोचकहरूले यसो पनि भन्छन् त, मैले सोद्धाखेरि सर अहिले त कुनैको पुस्तकमाथि समालोचना गर्दाखेरि त्यो पुस्तकमा सबै राम्रो हुँदैन नि, कोही कोही त नराम्रो पनि हुन्छ, र त्यो नराम्रो यो यो पक्षहरू चाहिँ अलिकति ठिक छैन र यसलाई चाहिँ ठिक गर्नुपर्छ भनेर भन्ने र लेख्ने बित्तिकै त्यो लेखक रिसाउँछ अरे. अनि सबै कुरा राम्रै छ, तेरो भयङ्कर राम्रो छ, स्याबास त्यो खालको लाउनुपर्छ अरे हो. अनि त्यति त्यसरी लाग्दाखेरि त त्यो पनि ढाँटेकै भइगयो नि भन्ने खालको उहाँहरूको पनि कुरा छ नि त. त्यस्तो प्रशंसा मात्र खोज्ने लेखकहरूको चाहिँ प्रशंसा गर्दा गर्दा के हुन्छ भने उसकोमा सिर्जना शक्ति र सामर्थ्य चाहिँ एकदम शेष भएर जान्छ, न्यून हुँदै जान्छ. जसरी तारानाथ शर्मा र रामकृष्ण शर्माले जुन प्रकारले सिस्नु र पानी लाउने खालका समालोचना गरे, देवकोटालाई पनि छोडेनन्, सिद्धिचरणलाई पनि छोडेनन्, अनि पारसमणि प्रधानलाई पनि छोडेन भने उहाँहरूले त्यति बेला त्यसरी सिस्नु पानी लाउनाले त उहाँहरू अझै उहाँहरू समृद्धतिर जानुभएको. उहाँ अहिलेसम्म जिउँदो किन भयो त भन्ने कुरा त त्यो श्रेय उहाँहरूलाई जान्छ. त्यति बेलाको जस्तो गाली चाहिँ अहिलेको लेखकहरूले पाउनु हो भने कति यसको पक्का के हुन्थ्यो होला. अहिले त पुरा ठुस्किहाल्छ अरे क्या, चोखो मन नै छैन, ठुस्किहाल्छ अरे, मेरो नराम्रो लेख्दैछ नि भनिहाल्छ अरे. त्यहाँ 100 90% राम्रो लेखेछ, 10% अलिकति यो कुरा चाहिँ यस्तो भयो भनेर लेखिदियो भने त्यो 10% मात्रै हेरेर लेखक रिसाउँछ अरे. अँध्यारोपट्टिको चाहिँ सानो एउटा कुना भेटे पनि त्यतैपट्टि नजर लगाइरहेको हुन्छ, यता उज्यालो उसले हेर्दै हेर्दै त्यत्रो राम्रो लेखेको छ भने भनिरहेको छ भने त्यो छ अरे. खासमा त्यो समालोचकहरूको मात्रै गल्ती होइन, लेखकहरूको पनि गल्ती नै हो, किनभने उनीहरूले पनि प्रशंसा मात्रै सोच्नु भएन, उनीहरूले पनि सोध्नु खोज्नुपर्ने साँचो समालोचना माग्नु पऱ्यो नि त. त्यसो गर्दा पो उसलाई उसले उसको कमजोरी देखाउँदाखेरि पनि उसले मन दुखाउनु भएन, ऊ त एकदम कृतज्ञ हुनुपर्ने हो नि. तर ठुस्किहाल्छ अरे कि, अन्त त्यहाँ ठुस्कियोपछि अप्ठ्यारो हुन्छ भन्छ. अनि बरु त्यसरी ठुस्किने लेख्नु भन्दाखेरि नलेखेकै राम्रो, हावाको कुरामा जय जयकार गर्नु भएन भन्ने कुरा पनि छ. र यहाँनिर दोष चाहिँ समालोचकको मात्रै होइन, लेखकहरू साह्रै खोज्नेहरू मैले त्यही भएर सरले जुन प्रकारले भन्नुभयो लेखकमा पनि त्यो प्रशंसावादी हुने मात्र खोजी गर्दाखेरि धेरै समालोचकहरूलाई अप्ठ्यारोमै परेको छ. मैले त्यसरी नै मैले दिवाकर सरलाई भूमिकामा मैले भनिपठाएको थिएँ, सर मलाई प्रशंसा चाहिँ नगरिदिनुहोस्, मेरो कुन कुरामा कमी छ त्यही कुरा तपाईँले त्यहाँ उल्लेख गरिदिनुहोस्, तपाईँले जस्तो शब्द लेखिदिनु भएको छ म हु बहु त्यति नै म छाप्छु, म त्यहाँ कुनै यहाँ यो लाइनमा सर मलाई अति भयो भनेर चाहिँ म भन्न चाहन्न. किनभने मेरो अझै आउने कृतिहरू चाहिँ तपाईँको यो आलोचनाबाट चाहिँ अझै निखार्न पाऊ निखार्न पाऊ भनेर मैले उहाँलाई फोनमा भन्दाखेरि उहाँले पनि त्यस्तै लेखिदिनु भएको छ र सर तपाईँले अब पढिदिँदाखेरि थाहा पाउनुहुन्छ मैले जुन प्रकारले भनेको थिएँ दिवाकर सरले त्यस्तै गर्नुभएको छ. अनि मैले दिलीप प्रसाद भाइलाई पनि त्यस्तै भनेको थिएँ, मलाई त्यो अब बढाइ चढाइ लेख्दाखेरि चाहिँ के हुन्छ भने मेरो शक्ति घट्दै जान्छ, तपाईँले जहाँ गल्ती छ त्यहीँ भनिदिनुहोस्. अनि मैले टेकबहादुर भाइलाई पनि पेम्पा सरलाई पनि मैले त्यसरी नै भनेको थिएँ, तर पेम्पा सरले चाहिँ भ्याउनु भएन. टेकबहादुर भाइले मजाले लेखिदिनु भएको थियो, भन्नुभएको थियो. र यो गाउँमोरीलाई यो शीर्षक चाहिँ कसरी आयो यो पहिला तपाईँहरूलाई म भन्न चाहन्छु, यो मेरो 20-25 वर्ष अगाडिकै मेरो कविताको शीर्षक हो, तर लामो थियो. मैभरि कविता गाउँमोरीलाई हो. त्यो चाहिँ मेरो गाउँप्रति चाहिँ मेरो प्रेम के थियो भने मेरो सानोदेखिको थियो र म सानोमा हामी रङ्गेली बजारमा जन्मे हुर्केँ,
अनि हामी बजारमा बस्ने विशेष गरेर हामी नेपालीहरूलाई चाहिँ गाउँघरमा चाहिँ सबै नेपाली भएको हुनाले एक प्रकारको प्रेम हुन्थ्यो जस्तो देवकोटाले भने जस्तो दिव्य मोहनी हामी बजारमा बस्नेहरूलाई चाहिँ गाउँघरको दिव्य मोहनी चाहिँ एकदमै त्यसले छोएको हुन्थ्यो र मलाई त्यो सानोदेखि नै रहर लाग्थ्यो छुट्टी भयो कि दुई तिन दिनको छुट्टी भयो कि म गाउँतिर पसिहाल्थेँ अनि गाउँमा गएर उफ्रिनु खेतको गरामा उफ्रिनु धानको कुनिउमा उफ्रेर कुनिउहरू बिगारिदिनु यस्तो रहरहरू गर्थेँ रमाइलो लाग्थ्यो र मलाई सानोदेखि नै एउटा गाउँप्रतिको आकर्षण थियो तर म कवि हुन्छु भन्ने खासमा थिएन थिएन तर पछि गएर जब शिक्षक भएँ कविताहरू लेख्दै गएँ अनि मलाई मेरो प्राय शिक्षण त गाउँमै बित्यो अनि एउटा गाउँको ठाउँमा मैले काम गरेको गाउँको उत्तरी गो जसको थाप्लोमा चाहिँ विवेक अनि मजुवा भन्ने गाउँहरू छ त्यो मासखर्क त्यो चाहिँ यति रमाइलो ठाउँ छ सडक पुगेको भए सायद त्यो पर्यटकीय स्थल नै हुन्थ्यो त्यो लेखको यति रमाइलोपन छ यो शीर्षक मैले बोकेर 20 वर्ष भयो त्यत्तिकै राखेको कविता मैले एक लाइन पनि सुरु गरेको थिएन तर जब म त्यो मासखर्क र विवेक गएँ भर्खरै गएको यो म 2016 सालमातिर गएँ अनि त्यसपछि मलाई त्यो गाउँ देखेर वरिपरि कञ्चनजङ्घाहरू हिमालहरू डाँडा काँडा देखेर अति म प्रभावित भएँ त्यति बेला अनि म कविता चाहिँ म यसकै माथि लेख्छु र त्यसपछि म देन्ताम गएँ देन्ताम गएपछि मात्रै त्यो कविता सुरुवात भयो 18 सालमा त्यसपछि मैले लेखेँ अनि लेख्दै जाँदा मलाई निकै राम्रो लाग्यो वाक्य फुट्यो हजुर अनि मैले त्यो फेसबुकमा हाल्दै गएँ चिनीलाल घिमिरेलाई चाहिँ साह्रै मन परेछ अनि त्यो हुँदा त्यो कविताहरू लेख्दै गएँ त्यसपछि गाउँ घुम्ने खोलाहरू भनेर मलाई सबैभन्दा मनपर्ने कविताहरूमा त्यो एउटा हो अनि त्यो लेख्न थालेँ अनि हुँदै जाँदा छिरिङपान जसरी किताब चाहिँ निकाल्नै पर्छ भन्नुभयो अनि त्यो चाहिँ मैले त्यो कविता राखिनँ पहिलोपल्टको निकाल्दा किनभने त्यसको लागि म अलग्गै किताब निकाल्छु भनेर सम्झेपछि विशेष सारथीलाई मैले निकालिहालेँ अनि पछि गएर यो लेख्दै गएपछि देन्तामको वरिपरिको ठाउँहरू घुम्दै जाँदा स्कुल जाँदा अझै म धेरै नै प्रभावित भएँ अब चाहिँ साँच्चै कविता हुने पो रहेछ क्या हो त्यो सम्झेँ अनि त्यसपछि म रिटायर पनि भएँ त्यसपछि मैले देन्तामलाई सम्झाउँदै कविता लेख्दै जान थालेँ अनि देन्ताम डायरी सुरु भयो कोरोनाको कविताहरू सुरु भयो त्यसपछि अरू अरू मैले बिदाको छुट्याउँदै छुट्याउँदै कविताहरू लेख्दै गएपछि अनि मलाई त्यो शीर्षक चाहिँ गाउँ मोरीलाई नै मलाई माईभरि कविता गाउँ मोरीलाई नै मलाई मन परेको थियो मन परेको मैले किताब निकाल्ने निकाल्ने अवस्थामा पुगेपछि मैले देवाकर सरलाई नै मैले पठाएँ किनभने यो गाउँ भन्ने शब्द चाहिँ मैले पाश्चात्यभन्दा पूर्वीय दर्शनलाई नै अलिकति कतै सुहाउँछ कि भन्ने मलाई मनमा लाग्दा समालोचक र मेरो पेम्पा सर र देवाकर सर दुईजनामा मैले अब एकजनाको मात्र राख्नु धेरै किन राख्नु धेरै चर्चित हुनु पनि अलिक सुहाउँदैन सम्झेर मैले यसो सम्झेँ मेरो गाउँ यो पूर्वीय दर्शनमै अलिक सुहाउँछ यसको समालोचना गर्ने कार्य चाहिँ हाम्रो देवाकर सरलाई नै पूर्वीय दर्शनको धेरै ज्ञान भएको मान्छे त्यसो न उहाँलाई नै दिनु ठिक होला भनेर मैले उहाँलाई पठाएँ तर उहाँले के भन्नु भने यत्रो लामो आजकल कविताहरूको शीर्षकहरू उपन्यास सबै कसैले पनि निकाल्दैन छोटो गर्नुहोस् भन्दाखेरि चाहिँ अनि मैले त्यस भए मैभरि कविता चाहिँ म काटिदिन्छु र गाउँ मोरले राखिदिन्छु भनेर चाहिँ मैले उहाँलाई पठाउँदा अँ हुन्छ यो राम्रो छ त्यो नाम पनि मन परेको भयो अनि भाइ दिल्ली प्रसाद र यो आवरणको चित्रकार एचएन मिश्र उहाँ दुईजनालाई साह्रै मन परेछ अनि त्यसो भन्दा मैले उहाँलाई त्यो दिएपछि उहाँले यो चित्र बनाएर पठाउनु अब यो एक त गाउँहरूको एउटा हजुर ध्वजा यो गाउँ नै देखाइदिएको छ अनि मोरीमा चाहिँ एउटा स्त्रीको चित्र याद दिएको छ अनि यो मोमबत्ती जस्तो बनाएर चाहिँ एउटा कोमलता ल्याएको छ किनभने गाउँलेहरूको हृदय कोमल नै कोमल हुन्छ अनि मोरी पनि कोमलै हुन्छ यसरी सात्विकात्मकले अनि गाउँ गाउँ पनि कोमलताकै कोमलताको प्रति हो किनभने प्रकृतिको नजिक हुन्छ प्रकृति एकदमै कोमल नै हुन्छ र यो चित्रकारको पनि एउटा ठुलो भूमिका छ उहाँ पनि एउटा कविता लेख्ने कवि नै हुन् एकदमै प्रतिभाशाली हुन् हाम्रो सिक्किममा प्रतिभाशाली खोज्नु बहुमुखी उहाँ कविता निबन्ध अनि सङ्गीत सबै कुरामा उहाँको धेरै नै ज्ञान छ जीवनको कोमल पक्षहरूलाई साह्रै उहाँ चाहिँ मूर्तिकार पनि हो ए अच्छा एकदमै राम्रो मूर्ति बनाउनु अनि त्यसो भन्दा उहाँहरूकै सल्लाहहरू मिलेर चाहिँ मैले यो गाउँहरूलाई
राखे अनि अब सरको अनुरोधमा म एउटा आफैलाई पनि पहिला मन परेको एउटा पहिला मन परेको सुनाइदिनु हजुर मैले एउटा गाउँ घुम्ने खोलाहरू दोस्रो भाग चाहिँ मलाई औधी मन पर्छ म सुनाउन चाहन्छु गाउँ घुम्ने खोलाहरू गाउँ घुम्ने खोलाहरू दोस्रो भाग बाह्रै मास बरालिने झिल्के ऋतुहरूसँग बाह्रै मास बरालिने झिल्के ऋतुहरूसँग एक दुई पसर रङ्गहरू पैँचो बोक्दै खोलाहरू एक दुई पसर रङ्गहरू पैँचो बोक्दै खोलाहरू कतै पर्ममा मनसुनको धेरै ओसार्दै खन्याउँछ कतै पर्ममा मनसुनको धेरै ओसार्दै खन्याउँछ कतै मेलापातमा बतासको बाँसुरीसँगै घाँस बाँस र भुट्यानहरू छेउ सुसेली फलाक्छ कतै मेलापातमा बतासको बाँसुरीसँगै घाँस बाँस र भुट्यानहरू छेउ सुसेली फलाक्छ कतै देउरालीको पुछारमा सर्लक्क पसारिँदै कतै देउरालीको पुछारमा सर्लक्क पसारिँदै तीर्थ रुङ्ने शालिग्राम आत्माहरूलाई चुल्लुम्म डुबाउँछ तीर्थ रुङ्ने शालिग्राम आत्माहरूलाई चुल्लुम्म डुबाउँछ थाहा छैन के गर्छ थाहा छैन के गर्छ बादल हेरेर जमानादेखि जोखाना केलाउँदै पानीमा पानी सारेर खोलाहरू मौसमको भाग्य एक तमासले धुन्छ मौसमको भाग्य एक तमासले धुन्छ र जङ्गलको भ्रिकुटी तन्काएर जङ्गलको भ्रिकुटी तन्काएर धागो जस्तै बेलाहरूको सुकिलो आँखामा कहिले एक कुन्यु छालहरू हुन्छ कहिले एक थान तरङ्ग बुन्छ हो गाउँमा खोलाहरू यसरी नै घुम्छ दामी मिठो मिठो कस्तो लाग्यो तपाईँहरूलाई है मिठो कविता अर्को एउटा सानो टुक्रा सुन्नु आज है अब यो एउटा चाहिँ हाम्रो भनौँ भारत यत्रो महाभारत भनौँ भारत महाराष्ट्र अब राष्ट्र यत्रो ठुलो देशमा हामी नेपाली यो देशको एउटा नागरिक हुनु हामी त वास्तवमा गर्व नै गर्छौँ तर पनि धेरै थिचोमिचो हामीले भोगिरहेका छौँ यो त भारत स्वतन्त्र हुनु अगाडिदेखि पनि जुन थिचोमिचोमै थियौँ र अहिले पनि हामी धेरै नै थिचोमिचोमा छौँ र त्यसमा एउटा मलाई एउटा हीन ग्रन्थी हाम्रो यो मनोदशामा आइरहने कुरा हो र त्यसमा मैले एउटा कविता दुई तिनवटा छ तर त्यसमध्येमा पनि मैले एउटा कविता मनको सानो कुनामा भन्ने एउटा कवितामा हामीप्रति यो देशको दृष्टिकोण कस्तो छ देशका अरू देशवासीहरूको मनमा कस्तो दृष्टिकोण हुँदो रहेछ भन्ने यस्तो भावना मैले अनुभूत गरेको छु र त्यसैमा मैले यो कविता लेखेको छु मनको सानो कुनामा हाम्रो मनको एउटा सानो कुनामा कस्ता कस्ता कुराहरूले खेल खेल्छन् मनको सानो कुनामा अन्तरिक्ष छिचोलेर पनि ब्रह्माण्डको एउटा कुनाको टुङ्गो छैन हामी कहाँ अग्लिएछौँ र तन्नु र म यसलाई अलिकति स्पष्ट के भन्न चाहन्छन् तन्नु भन्ने एक एउटी पत्रकार स्त्री हुनुहुन्छ बङ्गालको उहाँले एकपटक दार्जिलिङका नेपालीहरूलाई तपाईँहरू नेपालबाट छिरेर आएका अनुप्रवेशकारी हुन् भनेर जुन प्रकारले पत्रकारितामा उहाँले यो कुरा दर्शाउनु भएको थियो त्यति बेला धेरै यो कुरा भाइरल भएको थियो र त्यही सन्दर्भमा मैले यो कविता लेख्दा तन्नु चाहिँ उहाँ हुनुहुन्छ उहाँलाई मैले इङ्गित गर्दै यो मैले कविता लेखेको अन्तरिक्ष छिचोलेर पनि ब्रह्माण्डको एउटा कुनाको टुङ्गो छैन हामी कहाँ अग्लिएछौँ र तन्नु पुरपुरोको हाम्रो गाथा रच्ने बैगुनी विधाताहरू पुरपुरोको हाम्रो गाथा रच्ने बैगुनी विधाताहरू पखेटा बिनाको उन्मुक्त उडानमा पखेटा बिनाको उन्मुक्त उडानमा आकाश देखाउँछ र सासको धागो छोडेर नाङ्गो चङ्गा नचाउँछ न आकाश कतै छोयो न धरती आफ्नो भयो न आकाश कतै छोयो न धरती आफ्नो भयो हिमाल त हेरिरहेकै हो नि तन्नु
टाकुराको हरेक कुनामा टाकुराको हरेक कुनामा हिउँको टिका अडेको हुन्छ छान मात्र मार त तन्नु पहाडको प्रत्येक कन्दारामा मायाको तरुल गढेकै हुन्छ कुना त दृष्टिबिन्दुको मुहान हो तन्नु कुना त दृष्टिबिन्दुको मुहान हो तन्नु सानो खोजबाट मिहिन हंस बोकेर पाहुन्री खान्छीले हाम्रो आँखाकै कुनाबाट लाल किल्लादेखि लाल डेङ्गाको जन्म गाउँसम्म सक्लो टिस्टा छ्याप्तै लान्छ लाल किल्लादेखि लाल डेङ्गाको जन्म गाउँसम्म सक्लो टिस्टा छ्याप्तै लान्छ यो भन्नुपर्छ लाल डेङ्गा भनेको मिजोरम लाल किल्ला भन्नाले दिल्लीसम्म दिल्लीसम्म मतलब त्यो एउटा व्यापकता व्यापक यसको मैले प्रतीकात्मक रूप दिएको र त्यहाँसम्म हाम्रो टिस्टाले आफ्नो यो देशलाई माया गरेकै छ भन्न खोजेको तैपनि तन्नु बल्छीको टाँगे हात हुने निष्ठुरी माझीहरूले तैपनि तन्नु बल्छीको टाँगे हात हुने निष्ठुरी माझीहरूले कुन्ठाको दह र कुरभित्र उत्कण्ठाको हामी बुदुनालाई विभेदको दुवाली फर्काएर अदमरो ज्यानसँगै बगरमै निक्लाम छोडेर जान्छ उत्कण्ठाको हामी बुदुनालाई विभेदको दुवाली फर्काएर अदमरो ज्यानसँगै बगरमै निक्लाम छोडेर जान्छ उच्छेद र विच्छेदको बयान मात्र गर्नेले नपढेको र पढ्न बाँकी ए तन्नु ख्यातिको कथा हाम्रो रक्त सौन्दर्यभित्र ख्यातिको कथा हाम्रो रक्त सौन्दर्यभित्र देशभक्तिको व्याख्या खोक्रो लाग्दो हो देशभक्तिको व्याख्या खोक्रो लाग्दो हो लासहरूको महिमा बोक्ने ताजमहलको नक्सा लासहरूको महिमा बोक्ने ताजमहलको नक्सा ऐश्वर्यशाली लाग्दो हो बारुद र छर्रा टाँगेको चट्टान जस्तो छातीको देब्रे पाटोमा जत्रै मुटुको आयतनमा पनि मन चिरिएकै व्यथा छ हाम्रो बारुद र छर्रा टाँगेको चट्टान जस्तो छातीको देब्रे पाटोमा जत्रै मुटुको आयतनमा पनि मन चिरिएकै व्यथा छ त्यही मनको सानो कुनामा समवेदनाको बिम्बहरूले माकुरी जाल बुनेर कुटिल मिथक मात्र कोरिएर जान्छ त्यही मनको सानो कुनामा समवेदनाको बिम्बहरूले माकुरी जाल बुनेर कुटिल मिथक मात्रै कोरिएर जान्छ है कोनी त हो तन्नु है कोनी त हो तन्नु विपना नहुनेको बहादुर सपना पनि हुँदैन क्यार विपना नहुनेको बहादुर सपना पनि हुँदैन क्यार तिर्खाको स्वाद नहुनेको बासना पनि हुँदैन रहेछ निसन्देह बाचा र लालसाको सिरानी तेर्साएर निन्द्रा खोज्नेहरूले निसन्देह बाचा र लालसाको सिरानी तेर्साएर निन्द्रा खोज्नेहरूले सात जुनीको इन्द्रेणी रङ्गाएर हामीलाई यतन बैरङ भूगोलको छोडेर जान्छ हामीलाई यतन बैरङ भूगोलको छोडेर जान्छ अच्छा मिठो मिठो यो मेरो राष्ट्र सम्बन्धी तपाईँको इन्फिनिटी कम्प्लेक्स हजुर भएर लेख्नुभएको रहेछ है अहिलेसम्म हामीले कवि गजलकार हाम्रो उद्धव गोपाल श्रेष्ठ सरसँग बात मार्यौँ वास्तवमा उहाँ मलाई भेट्न आउनुभएको थियो तर मैले फाइदा उठाएको जस्तो भइरहेको छ अहिले र उहाँ यसरी आउनुपर्ने अनि उहाँ जस्तो मान्छे यहाँ आइसकेपछि उहाँबाट पनि केही न केही विचारहरू सुन्न पाऊँ भन्ने लागेर र तपाईँहरूलाई पनि सुनाउन पाऊँ भन्ने लागेर यसरी उहाँलाई मैले यसरी दुःख दिएँ र उहाँकोबाट कैयौँ कुराहरू तपाईँहरूले सुन्नुभयो मिठा मिठा कुराहरू मन दुख्ने कुराहरू पनि सुन्नुभयो है अनि हौसला हुने कुराहरू सुन्नुभयो प्रेरणादायी कुराहरू सुन्नुभयो र उहाँको कविता लेखनको जुन यात्रा छ त्यो धेरै पुरानो यात्रा अर्ली एटिजदेखि अहिलेसम्म उहाँ लगातार लेखिरहनु भएको छ भन्नुभयो भने उहाँ निरन्तर साहित्य सृजनामा लागि पर्ने मान्छे हुनुहुन्छ र हाम्रो लागि उहाँ गर्व मान्ने व्यक्ति हुनुहुन्छ र तपाईँहरूले उहाँको कुरा सुन्नुभयो र अन्तमा म सरलाई यहाँ यो भिडियो जसले पनि जो जसले पनि हेर्नुहुँदैछ यो भिडियो हेर्नेहरूलाई चाहिँ तपाईँकोबाट कुनै सन्देश छ भने साहित्यिक सामाजिक शैक्षिक कुनै पनि विषयमा सन्देश छ भने छोटो सन्देश सुनाइदिनु हुन म सरलाई अनुरोध गर्छु जसरी मलाई अरूले प्रेरणा दिएर
उहाँहरूले जुन भरोसा मलाई राख्नुभयो, मतलब मैले केही गर्छु कि भन्ने खालको, उहाँहरूले त्यो विश्वास गरेरै होला म माथि भरोसा राख्नुभएको छ। म कवि हुन्छु भनेर कविता लेखेरै कवि हुन्छु भन्ने मेरो उद्देश्य पनि थिएन। तर लेख्दै जाँदा लेख्दै जाँदा, पहिला रहरले लेखिँदै जाँदा, पछि कर पर्दो रहेछ, अब त जिम्मेवारी जस्तो भएछ, म यसबाट पन्छिन नसक्ने अवस्था रहेछ, र यसरी हामी संवेदनशील भयौँ, हामी लागि पऱ्यौँ। र मलाई अघि मैले अलिकति मन दुख चाहिँ मैले पोखाएँ सरलाई कि मैले गान्तोकमा त्यसको मेरो मान्यता भएन भन्ने कुरा, त्यो चाहिँ एउटा सानो दुखाइ मात्र हो। तर त्यति नपाउँदैमा मैले आफ्नो यात्रा मैले कहिले पनि टुङ्ग्याइनँ। झन् मैले भनौँ सोपान उक्लिँदै म गएँ, र मैले यसो निरुद्देश्य पनि थिएन, उद्देश्य पूर्णै थियो कि म साहित्यको सेवा नै गर्दै गएछु। यो पहिला रहर थियो तर पछि सेवामै गएछ, र यसरी हामी गर्दै जाँदा चाहिँ वास्तवमा जसरी उहाँ सर मैले साथ पाएँ, उहाँले जुन वास्तवमा म यहाँ आज आउनुको कारण के थियो भने उहाँले कुनै पनि स्वार्थले गर्नुभएको थिएन। एउटा फेसबुकमा उहाँले जुन किताबहरू शब्द सारथी मैले उहाँलाई दिइपठाएको थिएँ, उहाँले अरू साथीभाइहरूलाई पनि पढ्न दिनुभएको थियो, र यसको फिडब्याक माग्नु हुँदाखेरि उहाँले जुन कुरा अङ्ग्रेजीमा लेख्नुभएको थियो म त्यसले यति साह्रो आकर्षित भएँ, र त्यो आकर्षित भएको कुराले लाई लिएर मेरो अर्को कृतिमा म उहाँलाई समावेश गर्छु भनेर मेरो मनमा आएपछि मैले उहाँलाई त्यसलाई नेपालीमा अनुवाद गरिदिनुहोस्, म दोस्रो कृतिमा म त्यसलाई समावेश गर्न चाहन्छु भनेर उहाँले पनि स्वीकृति दिनुभयो र मैले छापेँ। तर त्यो लेख चाहिँ मलाई मात्र होइन धेरैलाई नै मन पर्यो, र यसरी प्रेरणा पाउँदो रहेछ, यसरी उहाँसँग मैले यसरी सामिप्यको सान्निध्यमा मैले यसरी सँगै बसेर कहिले कुरा गरेको थिइनँ। रम्फूमा हामी एक हप्ताको तालिममा हामी सँगै थियौँ, त्यहाँ चाहिँ साक्षात रूपले अब चिनापर्ची नै भयो भनौँ, र त्यहाँदेखि यता हामी यो दोस्रोपल्ट यो लेखले कृतिले गर्दा यसरी साथ पायौँ, भरोसा पायौँ, र लेख्दै जाँदाखेरि साथ पाइँदो रहेछ। कतै मन दुख्यो भने कतै यति साह्रो मन हल्का हुने प्रेरणा पनि पाइँदो रहेछ। प्रेरणा जब आफ्नो निष्काम कर्म गर्दै गयो भने साँच्चै पाइँदो रहेछ, मेरो जीवनको एउटा पाठ हो, र म अहिले जिम्मेवारी बोध गर्दै हिँडेको छु अब चाहिँ। र यति भन्दै तपाईँहरूलाई अहिले हामी जातगढ कस्तो कस्तो उपगढमा हामी बाँडिए तापनि नेपाली भाषालाई चाहिँ हामीले माया गर्नै पर्ने रहेछ, किनभने यही मायाले गर्दा हामी धेरै ठाउँका मानिसहरू एक ठाउँमा भेला हुँदा एउटा रमाइलोपन, ज्ञान, मनोरञ्जन सबै कुरा पाउँदो रहेछ। यो कुरा मैले अनुभव पनि गरेको छु, यही अनुभूत कुरालाई तपाईँहरूसम्म पुर्याउन म यति भन्न चाहन्छु। लाग्नुहोस् तपाईँहरू जुनै पक्षबाट आउनुभए पनि, जुनै बाटोबाट आउनुभए पनि, हामी यो साहित्यलाई चाहिँ जोगाउनुपर्छ, साहित्यलाई जोगाउनुको लागि भाषालाई माया गर्नै पर्छ। मिठो कुरा भन्नुभयो, सुन्नुभयो होला नि तपाईँहरूले, म लिम्बू हो, मेरो लिम्बू भाषा पनि छ, उहाँ नेवारो नेवारी भाषा छ है, आउँछ मलाई है हजुर, त्यस्तै प्रकारले राईको राई भाषा हुन्छ, विभिन्न ट्राइबलहरूको भाषाहरू छ आफ्नो आफ्नै, र तर यो आफ्नो भाषा त्यो हो भन्ने कुरा एक ठाउँमा हुन सक्छ, तर नेपाली भाषा चाहिँ एउटा अम्ब्रेला ल्याङ्ग्वेज हो हाम्रो लागि, र हाम्रो समाजलाई एक बनाएर बाँध्ने भाषा हो, र यसलाई चाहिँ म त नेवार त नेवारी भाषालाई मात्रै गर्छु भन्ने उहाँको जसरी छैन, त्यस्तै प्रकारको ठुलो विचार चाहिँ अरू सबैको पनि हुनुपर्छ भन्ने उहाँको सन्देशलाई साँच्चै हामी सबैले सिरोपर राख्नुपर्छ। अब सरले अब पहिलो कविता सङ्ग्रह पनि मलाई दिनुभएको थियो, र पहिलो कविता सङ्ग्रहको त मैले बधाई सन्देश मात्रै दिन सकेँ है, र अब यो दोस्रो पनि उहाँले लिएर आउनु भएको छ, र यो अब क्यामेराको फ्रेममा प्रब्लम हुन्छ भनेर म पनि बसी बसी उहाँले पनि बसी बसी यसरी गर्छ, र उहाँलाई एकदम बधाईसहित अझै योभन्दा सुन्दर कविताहरू उहाँबाट जन्मिँदै जाओस् है, हामीलाई उत्साह र प्रेरणा सधैँ उहाँहरूको उहाँको कविताले दिइरहोस्, र हामीलाई उहाँ जस्तो एउटा के अरे कर्मनिष्ठ भएर साहित्यको सेवा गर्नुहुने व्यक्तिको हामीलाई आशीर्वाद लागोस्, तपाईँलाई पनि लागोस्, मलाई पनि लागोस् भन्ने कुरा गर्दै तपाईँहरू सबैसँग बिदा लिँदैछौँ। धन्यवाद धन्यवाद।